अलि साग्रो बस्ने वाला भयो ठुलो भयो अनि वाइट भयो कि अलि पछाडि गइदिनु ल अड्न अड्दैन अलि साग्रो बस्ने वाला भयो ठुलो भयो त अनि वाइट भयो कि त्यसमध्येमा हाम्रो सभापति गाउँपालिका तिन नम्बरबाट हाम्रो विशेष लिम्बुहरूको नृत्य अलि पछाडि गइदिनु ल अड्न अड्दैन समयहरूमा हाम्रो नृत्यहरू विभिन्न भाषा भयो पनि अनुरोध गर्दछु हाम्रो माथि भिडियो सञ्चालन भइरहेको छ बहुत धनी यो नेपाल हाम्रो विभिन्न धर्म संस्कृति भाषा साहित्य विभिन्न कुराहरू रहेको छ यसमा हामी राई भाषिक समुदायभित्र याम्फू चामलिङ लोरुङ मेवाङ बागतावा थुप्रै थुप्रै प्रकृतिका थुप्रै थुप्रै भाषा संस्कृतिले आफ्नो आफ्नो शैलीहरू आफ्नो आफ्नो नाचहरू नृत्यहरू रहनेछ त्यसमध्येमा पनि हामीले अहिले याम्फू समाजबाट प्रस्तुत भएका सांस्कृतिक झाँकीहरू हामी प्रस्तुत गर्न लागिरहेको छौँ त्यसको आफ्नो आफ्नै छ जबसम्म नेपाल विश्वमा यो धरतीमा मानवको विकास भयो त्यतिखेर हाम्रो नृत्यहरू थिएन केन्द्र प्रदेश कमिटी सदस्य तथा चाहिँ सङ्घ सभा सह इन्चार्ज श्री आरपी किरातीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन्न म हार्दिक Thank you.